नमस्ते, स्वागत छ तपाईहरुलाई टाइप टुलको थर्ड पार्टमा। सो फर्स्टमा चाहिँ हामीले कुरा गरेका थियौं टेक्स्ट चाहिँ कसरी लेख्ने। सो सेकेन्डमा चाहिँ हामीले के कुरा गर्यौं भन्दाखेरि टेक्स्टको डिफरेन्ट टाइपहरु कसरी राख्न सक्छौं। आज चाहिँ हामीहरु कुनै पनि टेक्स्टलाई बोल्ड, इटालिक अनि अरु कुराहरु चाहिँ कसरी गर्न सक्छौं त्यसको बारेमा हेर्छौं। सो तपाईले यो तलतिर यसरी बोल्ड गर्न सक्नुहुन्छ, यसरी इटालिक गर्न सक्नुहुन्छ, क्यापिटल गर्न सक्नुहुन्छ, अथवा तपाईले अगाडिको मात्र क्यापिटल, यसरी स्मल गर्न सक्नुहुन्छ। सो तपाईले यसमा अझै क्लिक गर्नु भयो भने यसरी सबै स्मल हुन सक्छ। सो अर्को भनेको चाहिँ सुपरस्क्रिप्ट। सो सुपरस्क्रिप्ट चाहिँ केमा युज हुन्छ भन्दाखेरि जस्तै कि मैले ए स्क्वायर गर्न छ भने मैले टुललाई चाहिँ यसरी सिलेक्ट गर्छु र यसरी माथितिर लिएर जान्छु। यदि मलाई चाहिँ यही कुरा चाहिँ हामीलाई तलतिर चाहिन्छ, जस्तै कि S2O मा यसरी गर्न सक्यो भने तलतिर तपाईले यसरी सबस्क्रिप्टमा यसरी राख्न सक्नुहुन्छ। र तपाईलाई चाहिँ यसमा अन्डरलाइन चाहियो भने तपाईले यसरी अन्डरलाइन गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा तपाईलाई राम्रो लाग्यो भने र इन्फर्मेटिभ लाग्यो भने तपाईले यो भिडियोमा फलो गर्न सक्नुहुन्छ र तपाईले लाइक गर्न सक्नुहुन्छ। हामीहरु अर्को भिडियोमा फेरि पनि भेट्ने छौं। सो तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड